हेलो गाइज, आजदेखि चाहिँ म निक्लिँदैछु होइन। आज चाहिँ म चाहिँ खासमा चाहिँ मेरो वाइफलाई पुर्याउनु जाँदैछु। उसको चाहिँ भोलिदेखि ड्युटी छ भनेर चाहिँ म चाहिँ उसलाई पुर्याउनु जाँदै गरेको हो। अहिले चाहिँ म बाटोमा छु। ऊ चाहिँ अलिक अगाडि हिँडिसक्यो, अन्त अस्तिको दिन बाबाको काम सक्यो होइन। सकेर हिजो अब थानको मुनको थियो है। र आज चाहिँ म अब निक्लेँ, भनेपछि माङ्गलडाँडासम्म मात्रै गएको। उनीहरूलाई त्यहाँ गाडी भनिदिएको छु, म जानु भएन किनभने योपालि 45 पनि मलाई मास परेकोले गर्दा 75 दिन हुँदो रहेछ हो, 75 डेज। त्यो भएर चाहिँ म अब 75 दिन चाहिँ कहीँ पनि जाँदिनँ, घरमै हुन्छु होइन। अन्त त्यही भएर अहिले चाहिँ अब जाँदैछु म है। तपाईँहरूले यो भिडियो हेर्दै गर्नु होला है। कति दिन बादमा म यसरी लाइभ आएर अब बोलेको, किन मैले गरेँ भन्दाखेरि चाहिँ किनभने मेरो मोनिटाइज हुन आँटेको छ च्यानल होइन। फर्स्ट टाइम हस् पुग्नु आँटेको थियो, त्यही भएर चाहिँ मैले कन्टिन्युटी राख्नुको लागि चाहिँ मैले भिडियो अपलोड गर्दै गरेको हो है। तपाईँहरूले सपोर्ट, तपाईँहरूको माया चाहिँ एकदम चाहिन्छ। अब जाँदैछु अहिले, बाटोमा छु है। यो बाटो हो हाम्रो, त तपाईँहरूलाई सधैँ थाहा भएको कुरा हो। यो बाटोमा जाँदैछु म अहिले चाहिँ। सामान बोकिरहेको छु अहिले चाहिँ, यहाँ चाहिँ सामान चाहिँ, सामान बोकेर यो सामान चाहिँ होइन, सामान चाहिँ यो हो। यो चाहिँ सिलगढी पठाइदिएको नि त सब्जीहरू है। र अब उनीहरू चाहिँ आउँदैछ, अलिक पछाडि छ, हिँड्नु सक्दैन, ढिलो हिँड्छ हो। त्यही भएर म चाहिँ अलिक त अगाडि छु। अब यही हो बाटो चाहिँ, बेगम पनि आउँदैछ सामान बोकेर। फेरि अब आज हामीले बेगमलाई देखाउनु पनि, खोइ बेगम कहाँ आइपुग्यो हो, बाटोमै छ होला। अलिक सामान बोकेको छ त्यसले पनि, अब सिलगढी लाने नै, कार्टुन कार्टुनमा हालेर हो। त्यही भएर चाहिँ डोकोमा बोकेको छ त्यसले चाहिँ हो। बाटो यस्तै छ है, कसैले याद गर्ने होइन यो बाटोको विषयमा त। अब हामीले भन्दा कसैले सुन्ने पनि होइन होइन। त्यस्तै छ बाटोको कन्डिसन पनि हो। अन्त अब आउँदैछ तिनजना माइजुम हुनुहुन्छ, माइली माइजु नेपालको, जो आउनुभएको थियो आज, उहाँ पनि फर्किनु भएको, बुहारीसँग फर्किने अरे भनेर है। आउँदैछ उनीहरू पनि, ए कहाँ आइपुग्यो, आइपुग्यो नि त अहिलेसम्म। ए बोल्दैछ, बोल्दैछ उपर, बोल्दै रहेछ उपर, यहाँनिर पर आइपुग्यो, पर डाँडामा। यहाँ चाहिँ ऊ दुईजना माइजु र वाइफ आउँदैछ हिँडेर बिस्तारैसँगले। यस्तो हिँड्नु पर्दा त उनीहरूलाई पनि साह्रै पर्छ नि, के गर्नु, हिँड्नै परेको छ। आउँदैछ यता, यसरी हिँडे हुन्छ है लेडिज जेन्ट्स सबैजनाको। तपाईँले हेरिराख्नु होला यो चाहिँ कस्तो अवस्था छ यता। लेडिजहरूलाई चाहिँ हिँड्नु गाह्रो छ हौ यहाँनिर, लेडिज चाहिँ हामीलाई त गाह्रो पर्छ हो। यस्तो छ बाटो, हिँड्दैछ र पनि जाँदैछ, जानै पऱ्यो नि यस्तै बाटोमा भए पनि हिँड्नै परेको छ। बेगम चाहिँ यहाँ डोको बोकेर आउँदैछ है। आइपुग्यो बाउ, आइपुगेस्? साह्रो छ है, गरम छ के, फुट्यो क्या हौ? यहाँ आइपुगे, यसरी हिँड्नुपर्छ हाम्रोमा चाहिँ बाटोमा चाहिँ है। यो बाटोको अवस्था साह्रो रड्डी है, खोइ त बनाइदिँदैन कसैले पनि अन्त बाउ। हँ, अनि त्यो त हुन्थ्यो नि, त्यही त। म चाहिँ यो बोकेर हिँड्छु, दुइटा झोला छ मेरो पनि। एकदम चाहिँ यसरी यहाँ जाँदैछ है डोकोमा बोकेर। ए आइपुग्यो है यहाँ डाँडामा, अलिक निकै ओर आइपुगिसकेँ सामान बोकेर। यो हत्तु चाहिँ बाटो छैन भने चाहिँ यतिको पिर हुन्छ भन्ने कुरा चाहिँ अब हामीले मात्रै फिल गर्छ, अरूले फिल गर्न सक्दैन। अगाडि जाँदैछ बेगम दादा हो। त्यो साँच्ची नै कहाँ गयो पुष्पा, कहाँ गयो? फोन गर, फोन गर। म चाहिँ स्वच्छ भारत अभियानपट्टि लागेँ। अब चाहिँ अस्तिको कामको सब मैला पुरा थियो, अब यो चाहिँ म जलाउनु आएको छु अहिले चाहिँ यहाँनिर। यो जलाउनु पऱ्यो भनेर अब काम सकिहाल्नु पऱ्यो नि हो। जलाउँदैछु है साथीभाइ हो, यस्तो मैला हुन्छ हो काममा, के गर्नु अब। यो प्लास्टिकहरू त राख्नु भएन, ठ्याक्ठक जलाइदिनु पऱ्यो भनेर जलाउँदैछु। आज अलिक घाम पनि लागेछ त्यही भएर अब यो जलाउँदैछु। ए आगो बल्दैछ यहाँ पछाडि चाहिँ हो, आगो बाल्दैको मजाले यो क्या दाइँ बल्यो। नास्पाती पनि पाएँ यहीँ, केटाकेटीहरू चाहिँ नास्पाती खाएको तिमीहरू? ए यिनीहरू नास्पाती खाएको, अरे मिठो रहेछ, कस्तो रहेछ भन् त। ए भाइ, ओ कतिवटा टिपिस्ता नास्पाती, यता हेर्दा
कतिवटा डिभिस तैँले पेन चाहिँ किन बोकेको त्यसरी? अँ तिर पनि छ ए मजाले सफा गरिदिए हो, बल्दैछ यहाँनिर झिक्राहरू रहेछ, मजाले बालिदिए उठ्दै अब चाहिँ घर गएर नुहाइन्छ हो, नुहाइधुवाइ गरिहरू चाहिँ बसिन्छ अब है। यताबाट फेरि पानी आउला जस्तो भयो नि त हो, यता चाहिँ फेरि दिन दामी छ सिक्किमपट्टि चाहिँ, यता चाहिँ पानी आउला जस्तो छ है।